कोहलपुरमा 14 वर्षीय किशोरीले आत्महत्या गरेकी छिन्। कोहलपुर नगरपालिका वडा नम्बर 6 रजिना घर भएकी जेनिसा नेपालीले करिब बिहान 9 बजे आफ्नो घरमा झुन्डिएर आत्महत्या गरेको इलाका प्रहरी कोहलपुरले बताएको छ। कोहलपुरमा रहेको बागेश्वरी एकाडेमीमा कक्षा 9 अध्ययनरत नेपाली विद्यालय जान भनेर स्कुल ड्रेस लगाएको अवस्थामा सलको पासो लगाई झुन्डिएको परिवारले बताएको छ। किशोरीले किन आत्महत्या गरिन् भन्ने कुराको कुनै जानकारी नभएको परिवार स्रोतले बताएको छ। विद्यालयकी शिक्षिकाका अनुसार विद्यालयमा कुनै समस्या नभए पनि किशोरी बेला बेलामा मुटुको रोगको कारण बेहोस हुने गरेकी थिइन्। कति बिहान 9:30 8 बजे हजुरहरूले कति बेला थाहा पाउनु भएको? बस्ने चाहिँ कति वर्षको? 14 वर्षको भन्नु छ। 14 पढ्ने चाहिँ कतिमा? कहाँ चाहिँ पढ्ने? बागेश्वर एकाडेमीमा। तपाईँ चाहिँ फुपू हो? ए, कान्छी फुपू। अनि घरमा चाहिँ को को सँगै बस्ने चाहिँ को को हुनुहुन्थ्यो? तीन बाबा हजुर के थाहा भयो कारण? त्यस्तो केही थाहा भएको छ? घरमा माया त्यही बराबरी माया अरू जेठी सन्तान लगभग 9 वर्ष भएपछि बल्ल अनि सेकेन्ड बेबी लिएको हो नि त, नत्र चाहिँ उसलाई नै राख्ने भन्नुहुन्थ्यो। पछि चाहिँ के कारणले गर्दा बल्ल 9-10 भइसकेपछि बल्ल सेकेन्ड बेबी भएको हो नि त, त्यही भएर ग्यापिङ अलिक बढी छ कि। उसको बुवा पनि यहीँ हुनुहुन्छ कस्तो? ए, बस्न चाहिँ सँगै मम्मी बुवाहरू चाहिँ सँगै बस्ने हो। त्यस्तो तनाव लिने पहिला त्यस्तो केही हुने त्यस्तो केही थियो? बिरामी हुने भन्ने यताउता तनाव सनाव लिने अलिकति हस्पिटलमा चाहिँ उसलाई चेजियोस् ग्यास्ट्रिक पेन भएर चाहिँ हस्पिटल जाने ग्यास्ट्रिकको प्रब्लम भइरहन्थ्यो। त्यस्तो खासै केही थिएन, तर त्यस्तो एटेम्प्ट गर्ने केले कसरी झुन्ड्याएर चाहिँ मतलब डोरी लगाएर कि दुपट्टाले चाहिँ कि पङ्खामा हो? पङ्खामा झुन्डिएको आफ्नै सुत्ने मतलब रुममा हो? त्यो यस्तो हो कि सिङ्गल रुम हो, त्यहाँ चाहिँ भाइ सुत्थ्यो, ऊ चाहिँ आमासँग सुत्ने गर्छ क्यादेखि बुवा एक्सपायर हुनुभयो, अस्ति बैशाखमा एक्सपायर हुनुभयो नि त उसको हाम्रो बाजे। ए, बाजे एक्सपायर भएपछि मम्मी एक्लै आमा एक्लै हुनुहुन्छ भनेर चाहिँ उसलाई आमासँगै सुत्ने गराएको हो। त्यो चाहिँ पूजा रुम भएर कहिले काहीँ जस्तै मिन्स भएको बेलामा चाहिँ हामी जाँदैनौँ नि त, त्यो भएर उसलाई चाहिँ सिङ्गल रुममा ऊ चाहिँ मम्मीकै रुममा सुत्छ कि। आफ्नोमा मिन्स भयो भने बाहिर सुत्ने, नत्र मिन्स भएन भने आमासँगै सुत्ने हो। त्यो रुममा चाहिँ उसको पढ्ने रुम हो कि, सिङ्गल पढ्ने रुमलाई स्टोर रुम राखेको, अनि उसको त्यो त्यसमा चाहिँ उसको कान्छो अङ्कल सुत्छ। पोस्टमार्टम भइसक्यो हो? हजुर, त्यसमा त अब त्यही होला डेथ भनेको। तपाईँहरूलाई चाहिँ त्यो के भयो भन्ने चाहिँ थाहा छैन? अहिले दाह संस्कारको लागि लगिसक्यो हो? ए, हुन्छ। भित्र कहाँ रहेछ यसो हेर्न मिल्छ? त्यहाँ गएर कहाँ आउनु न, जाउँ न है। तपाईँको स्कुलमा होइन बागेश्वरी एकाडेमी पढ्थ्यो होइन, अब घरमा चाहिँ केही रहन्छ होइन त्यो बच्चाको होइन, स्कुलमा के थियो के थाहा छ? स्कुलमा जेनिसा नेपाली उनको नाम, अब कहिलेकाहीँ उनी बिरामी चाहिँ हुन्थिन, बिरामी हुन्थिन्, बिरामी चाहिँ कहिले मुटु सम्बन्धी समस्या थियो भन्थिन्, अनि बिरामी भएपछि हामीले फ्यामिली चाहिँ बोलाइदिन्थ्यौँ, समस्या आउँथ्यो, बिरामीको समस्या आउँथ्यो, त्योभन्दा अरू कुनै पनि समस्या उनलाई थिएन। हिजो पढ्न गएको थिएँ, गएको थियो हिजो स्कुल जाएर लास्ट पिरियडसम्म मैले पढाएको उनलाई, त्यो बेला त त्यस्तो केही थिएन, मजाले हाँसी हाँसी पढेर कुनै पनि केही पनि थिएन, त्यस्तो प्रब्लम केही पनि थिएन। अचानक बिहान मैले पनि बिहान स्कुल गएपछि बल्ल थाहा पाउँदाखेरि म पनि एकदमै अचम्ममा परेको। तपाईँहरूले पनि आज स्कुल गएपछि म 9:30 8 यहाँ घटना भएको अरे, 9:30 स्कुल गएपछि मैले थाहा पाएको। कति भयो तपाईँहरूसँग पढाउन थालेको? मैले 1 भयो उनीहरूलाई। पहिलेबाट त्यो बागेश्वरीमै हो कि कस्तो? डिबिएसबाट अनि यहाँ त्रिभुवनमा पनि पढ्दै गरेर नानीले, अनि पछि 1 नानीबाट त्यहाँ
बागेश्वरी स्कुल पढेकी हुन्। केही थिएन त्यस्तो साथीहरूसँग पनि सबैसँग मिलनसार हो नानी। त्यही बिरामी हुने कहिले काहीँ बिरामी हुने चाहिँ प्रब्लम थियो। मुटुको समस्या? हजुर, मुटु सम्बन्धी समस्या छ। म्याम मलाई भन्थिन् सास फेर्न गाह्रो हुन्थ्यो उनलाई कहिले काहीँ। कक्षाकोठामा पनि के गाह्रो हुने त्यस्तो हुन्थ्यो? हजुर, अलिकति हावाको कमी भयो भने अलिक गाह्रो हुन्थ्यो। हजुर, त्योभन्दा अरू कुनै त्यस्तो समस्या थिएन। नत्र साथीहरूसँग झगडा गर्ने त्यस्तो बानी थिएन। पढाइमा पनि ठिकै मिडियम स्तरको विद्यार्थी हो। जस्तो के जस्तो अब विभिन्न किसिमको स्कुलमा पनि होइन होमवर्कको प्रब्लम हुन्छ नि, जस्तो बढी त्यो हुने स्ट्रेस हुने त्यस्तो नै केही पनि। तपाईँले कुन विषय पढाउनुहुन्थ्यो? म नेपाली पढाउँछु। नत्र अब नाइन क्लासको विद्यार्थी हो, नाइन क्लासलाई हामी त्यस्तो अब प्रेसर दिने त्यो क्लास पनि होइन, होइन टेन भए पनि त्यही पनि अलिकति प्रेसर गरम एसी दिने विद्यार्थी हो भन्ने कुरा हुन्थ्यो। नाइन क्लासको केही पनि त्यस्तो थिएन, केही प्रब्लमै थिएन। स्कुलमा त केही पनि थिएन त्यस्तो।